नमस्ते, म सुबास भण्डारी। आज हामी LL.B फर्स्ट इयर अन्तर्गत संविधानको विषयमा अर्थात् संविधानसँग सम्बन्धित संविधानवादको विषयमा केही बेर चर्चा गर्दैछौँ। सम्भवतः यसले तपाईँलाई संविधानवाद र संविधानको आधारभूत पक्षबारे जानकारी दिन सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसैगरी यो संविधानवाद पढ्ने क्रममा हामी 4 भागमा विभाजन गरेर हामी पढ्नेछौँ। पहिलो नम्बरमा कन्सेप्ट, दोस्रो नम्बरमा त्यसको परिभाषा, तेस्रो नम्बरमा पिलर्स अफ कन्स्टिट्युसनलिजम अर्थात् संविधानवादको पिलरहरू र अन्तिममा कन्क्लुजनबाट हाम्रो आजको क्लास समाप्त गर्नेछौँ। त्यसै क्रममा आज पहिलो नम्बरमा कन्सेप्ट, यसको बेसिक फन्डामेन्टल कन्सेप्ट के हो त? संविधानवाद भने के हो? संविधानवादमा जम्मा दुईवटा शब्दहरू रहेका छन्, एउटा संविधान, एउटा वाद। र कुनै पनि वादले के कुरा गर्छ भन्दा त्योभन्दा अगाडिको शब्दलाई त्यसले रेफर गरिरहेको हुन्छ। अर्थात् जस्तै पुँजीवाद भन्यो भने त्यसले पुँजीसँग सम्बन्धित वाद या दृष्टिकोणलाई दर्शाइरहेको हुन्छ भने, जस्तै समाजवाद भन्यो भने एउटा किसिमको त्यही किसिमको आइडियोलोजी, त्यो वादले चाहिँ आइडियोलोजीलाई बोक्छ। त्यसै गरी यो संविधानवादले चाहिँ यो संविधानको आइडियोलोजीलाई बोक्छ, अर्थात् संवैधानिक सर्वोच्चताको कुरा गर्छ। सर्वोच्चताको कुरा गर्ने क्रममा संविधानलाई यसले सर्वोपरि रूपमा राख्छ। संविधानभन्दा बाहेक कुनै पनि आर्बिट्रेरी रुल तथा कुनै पनि त्यस्तो किसिमको व्यक्तिगत स्वेच्छाचारितालाई चाहिँ यसले निषेध गर्छ। जनताको सार्वभौमसत्तालाई यसले सम्मान गर्छ। मानवाधिकारका आधारभूत पक्षहरूलाई यसले स्वीकार गर्छ। त्यसै गरी खास गरी विशेष गरी अङ्ग्रेजीमा यसको एउटा भनाइ छ, इट इज द कन्सेप्ट अफ लिमिटेड गभर्नमेन्ट अन्डर द हायर ल, अर्थात् यो सीमित सरकारसँग सम्बन्धित छ। सीमित सरकार भन्नाले कुनै पनि सरकार वास्तवमा भन्नुपर्दाखेरि यो स्वेच्छाचारी तरिकाले चल्नै खोज्छ, किनभने उसको पोलिटिकल इन्ड र मिनको आधारमा त्यो सरकार चलिरहेको हुन्छ। त्यो पोलिटिकल मिन र इन्डलाई पुरा गर्न उसले जस्तोसुकै हदघण्टा पनि प्रयोग गर्न सक्छ। त्यसको लागि त्यसले सबभन्दा पहिला यो हाम्रो संविधानको विद्यार्थीमा संवैधानिक कानुनमा चाहिँ के भनिन्छ भने सरकारले चाहिँ चिल र जनतालाई चाहिँ कुखुराको चल्लाको रूपमा लिने गरिन्छ। अर्थात् त्यो भन्नुको मतलब त्यो चिलले चाहिँ त्यो कुखुराको चल्लालाई जहिले पनि टिप्नलाई आकाशमा जसरी घुमिरहेको हुन्छ, त्यसै गरी सरकार जनताको मौलिक हक तथा अधिकारलाई कुण्ठित गर्न सदैव त्यही किसिमले लागि परिरहेको हुन्छ। लागि नपरे पनि त्यसका संयन्त्र मध्ये कुनै एउटा स्टेक होल्डरले लाग्यो भने त्यो कुनै पनि जनताको मौलिक हकमाथि आधारभूत रूपमा आघात पर्न जान सक्ने सम्भावनालाई चाहिँ दृष्टिगत गरेर संविधानमा उसको पावरलाई लिमिट गरेर हुन्छ। अर्थात् त्यसमा शक्ति पृथकीकरणको सिद्धान्त राखिएको हुन्छ। जस्तै कार्यकारी, जस्तै नेपाल प्रहरीले कुनै पनि नेपाली नागरिकलाई स्वेच्छाचारी तरिकाले समाते या डिटेन गर्यो वा उसको फ्रिडमलाई चाहिँ अनावश्यक रूपमा मोनिटर गर्यो, घेराभित्र पार्यो भने त्यो हामी कोर्ट मार्फत गएर त्यो नागरिकको चाहिँ स्वतन्त्रता फेरि पुनः उसलाई रिटेन गराउन सक्छौँ। अर्थात् त्यो चाहिँ करेक्टिभ जस्टिससँग पनि सम्बन्ध छ। अर्थात् संविधानवादलाई समग्रमा भन्नु पर्दाखेरि यसको कन्सेप्ट बेसिक कन्सेप्ट चाहिँ खास गरी करेक्टिभ जस्टिस र डिस्ट्रिब्युटिभ जस्टिससँग छ। डिस्ट्रिब्युटिभ जस्टिस भन्नाले डिस्ट्रिब्युटिभ कुनै पनि राज्यमा भएको अधिकार र दायित्वलाई प्रोपर एलोकेसन गर्ने, यहाँ सबै मान्छेमा बराबर रूपमा भाग लाउने। र त्यसै गरी करेक्टिभ जस्टिस भन्नाले त्यसरी भाग लागेको जसको जति अधिकार र दायित्व तोकिया छ त्यो दायित्व या अधिकारले कसैले कुण्ठित गर्न सक्यो भने त्यसलाई रिटेन गराउने, अर्थात् त्यसलाई फिर्ता दिलाउने, अर्थात् त्यसलाई क्षतिपूर्ति गराउने। यो दुईटा एन्ड र मेनको साथ कन्स्टिट्युसनलिजमको जन्म भएको छ। यो संविधानवादको जन्म चाहिँ अहिले खासमा लेटेस्ट मोडर्न संविधानवादको जन्म दिने चाहिँ खास गरी श्रेय चाहिँ म्याकियाभेलीमा जान्छ भने, त्यसै गरी हाम्रो प्राचीन हाम्रो बौद्धिक व्यक्तित्वहरूमा चाहिँ जस्तै प्लेटोको आइडियल स्टेटमा पनि त्यस्तो भेटिन्छ। जस्तै एरिस्टोटलले भन्नुभएको छ पावर क्रप्स एब्सोल्युट पावर एब्सोल्युटली क्रप्स भनेर उहाँले सुरुमा नै सेपरेसन अफ पावरको अलिकति सूत्रपात गर्नुभएको छ। त्यसै गरी ग्लोरियस रेभोल्युसन अफ इङ्ल्यान्ड, यसै गरी क्रमशः क्रमबद्ध रूपमा स्वेच्छाचारी ढङ्गले चलेका त्यस्ता शासकहरूको त्यस्तो शक्तिलाई चाहिँ खास गरी लिमिट गर्ने अवधारणा चाहिँ यो संविधानवादको हो। त्यसै गरी एक दुईवटा परिभाषा म यहाँ पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु संविधानवादको बारेमा। इट इज द कन्सेप्ट अफ लिमिटेड गभर्नमेन्ट अन्डर द हायर ल
Government can and should be legally limited on its power, and that is authority or legitimacy depend on its observing this limitation. अर्थात् कुनै पनि सरकार आफ्नो घेराभित्र बस्नुपर्छ, कुनै पनि सरकारको आफ्नो एउटा लिमिटेसन हुन्छ, क्षेत्र हुन्छ। सरकार भयो भन्दैमा तपाईको सबै पावर एउटैमा केन्द्रीकृत गर्दाखेरि त्यसले चाहिँ जनताको मौलिक हक या फ्रिडममाथि त्यसले असर गर्छ। त्यसैगरी मैले पहिला नै हजुर फोकस गरेर के भनेको थिएँ भने हजुरहरूलाई संविधानवादको मुख्य उद्देश्य भनेको सीमित सरकार हो। सीमित सरकार हो। सीमित सरकारलाई त्यस्तो सरकारलाई सीमित गरिएन भने त्यसले उसँग एक्सेसिभ पावर हुने भएर जनतालाई जनताको आफ्नो नैसर्गिक अधिकार तथा हकहरू प्रचलनमा गर्न गाह्रो हुन्छ, समस्या पर्छ भन्ने हिसाबले यो संविधानवादको विकास भएको हो। त्यसैगरी हाम्रो नेपालको संविधान पनि संविधानवादमा आधारित छ। जस्तै त्यसमा तपाईको पहिलो 1 नम्बर धारामा के भनिएको छ भने संविधान देशको मूल कानुन हुन्छ भनेको छ। त्यसैगरी संविधानमा विभिन्न राज्य शक्तिको बाँडफाँड कुनै पनि एउटामा मात्र राखिएको छैन। राज्य शक्तिको बाँडफाँडलाई केन्द्र, सङ्घ र प्रदेशमा 3 भागमा त्यसरी विभाजित केन्द्र, प्रदेश र स्थानीय तह गरी 3 भागमा बाँडिएको छ भने त्यसैगरी अर्को हिसाबले जुडिसियल, एक्जिक्युटिभ र लेजिस्लेटिभ गरी 3 भागमा फेरि अर्कै किसिमले वितरण गरिएको छ राज्यको शक्तिलाई। खास गरी अब यो कन्सेप्चुअल फ्रेमवर्कमा संविधानवादको आधारभूत कुराहरू मैले भनिसकेँ। त्यसैगरी अब डेफिनेसनमा अघि पनि मैले 2टा परिभाषाहरू भनिसकेँ। इट इज द कन्सेप्ट अफ लिमिटेड गभर्मेन्ट अन्डर हायर ल, अर्थात् कुनै पनि सरकार चाहिँ एउटा त्यस्तो निश्चित एउटा कानुन, जुन कानुन चाहिँ सार्वभौमद्वारा निर्मित हुन्छ, त्यो कानुन या संविधान भित्र बस्ने या अन्डरमा बस्नु नै संविधानवाद हो भने अर्को शब्दमा भन्नुपर्दा संविधान अनुसार शासन व्यवस्था सञ्चालन गर्नु नै संविधानवाद हो। अर्थात् संविधानलाई सर्वोपरि राखेर, संविधानभन्दा माथि कुनै पनि व्यक्तिलाई नराखेर सबैजना व्यक्ति सब्जेक्ट टु द ल भएर शासन व्यवस्था सञ्चालन गर्नु नै संविधानवाद हो। त्यसैगरी डेफिनेसन मैले टुङ्गाएँ। यो डेफिनेसन तपाईँहरूले बुकहरूमा पनि र गुगल पनि सर्च गर्न सक्नुहुन्छ। आधारभूत रूपमा चाहिँ यसको परिभाषा यही नै हो। त्यसैगरी पिलर्स अफ कन्स्टिट्युसनलिजम भनेको छु मैले। पिलर भन्नाले खास गरी यसको इन्ग्रिडियन्ट, यसको सब्जेक्ट म्याटर, यसले के कुन चाहिँ कुरालाई यसले तपाईँको दर्शाइरहेछ, यसको पिलर यो के, यसको आधारभूत धरातल केमा उभिया छ, संविधानवाद केमा उभिया छ। संविधानवाद कुनै एउटा 2 लाइनको परिभाषामा उभिया छैन। संविधानवादभित्र त्यस्ता आधारभूत सिद्धान्त तथा दर्शनहरूले गर्दाखेरि आज संविधानवादको जग मजबुत भएर आएको छ र त्यही अनुसार यसले संविधानमा आफ्नो सबै देशको संविधानमा यसले आफ्नो आधारभूत स्थान ग्रहण गर्न सफल भएको छ। त्यसैगरी पिलर्स अफ कन्स्टिट्युसनलिजममा खास गरी विशेष गरी 4वटा कुरा पर्छ। अब कमा भन्नुहोस्, सीमित सरकार, खमा जनताप्रति उत्तरदायी सरकार, शक्ति विषयीकरण, मुख्य गरी यो 4वटा तत्त्वहरूलाई चाहिँ संविधानवादको पिलरको रूपमा लिएको छ भने यो भित्र पनि अब धेरै यसका पनि विभिन्न इन्ग्रिडियन्टहरू हुन्छन्। जस्तै सीमित सरकार। सीमित सरकार भन्नाले सरकारको स्वेच्छाचारितालाई रोक्ने, सरकारको कति हो काम। सरकार र राज्यमा तपाईँहरूले भिन्नता बुझ्नुपर्छ। राज्य भन्नाले एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी, यो 3टै चिजको कम्बिनेसनलाई तथा सार्वभौम सत्ता 4वटा चिज भएपछि राज्य हुन्छ भने चाहिँ सरकार भन्नाले खालि एउटा सरकार, जस्तै 5 वर्षमा आवधिक निर्वाचन मार्फत आउने सरकारलाई यसले जनाएको हुन्छ। त्यो सरकारलाई चाहिँ सीमित पार्ने काम चाहिँ संविधानवादले गर्छ, या संविधानवादले गर्छ या संविधानले गर्छ।
त्यो कसरी गर्छ? जस्तै एक्जिक्युटिभले कुनै पनि डिसिजन गर्दाखेरि संविधान अन्तर्गत गरेन भने त्यो द्याट विल बी द सब्जेक्ट म्याटर अफ कोर्ट। तपाईलाई त्यो तपाईँ कोर्टमा जान सक्नुहुन्छ, त्यो एक्स्ट्रा जुरिडिक्सन छ जुन हाम्रो सर्वोच्च अदालतको, त्यो मार्फत जान सक्नुहुन्छ भने। त्यसै गरी सीमित सरकार अन्तर्गत सरकारले राज्यका सम्पूर्ण निकायहरूलाई त्यही कानुन बमोजिम मात्र चलाउन पाउनुपर्छ भन्ने सीमित सरकारको खास गरी यसको अवधारणा हो। त्यसै गरी 2 नम्बरमा पिलर अफ कन्स्टिट्युसनलिजममा जनताप्रति उत्तरदायी सरकार, अर्थात् जनता, हरेक सरकार जनताप्रति उत्तरदायी हुन्छ। किनभने सरकार बनाउने पनि जनताले हो र त्यसलाई भङ्ग गर्ने पनि सरकारले हो। अर्थात् यो डाइरेक्ट डेमोक्रेसी नभए तापनि जनताले आफ्नो राइट चाहिँ आफ्नो त्यस्तो कानुन बनाउने राइट, सरकार बनाउने राइट आफ्नो प्रतिनिधि मार्फत, पार्लियामेन्ट मार्फत गर्छन्। त्यसैले जनताप्रति चाहिँ सधैँ उत्तरदायी सरकारको चाहिँ संविधानवादले अपेक्षा गर्छ र त्यही अनुसारको संवैधानिक मोडल पनि हुन्छ। त्यसै गरी अर्को नम्बरमा पर्छ शक्ति पृथकीकरण। शक्ति पृथकीकरणमा हामीले जस्तै मोन्टेस्क्यूद्वारा प्रतिपादित हो यो शक्ति पृथकीकरणको सिद्धान्त भने, अझै एन्सियन्टमा अझै प्राचीनमा जाने हो भने हामीले त्यस्तो शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ हामीले अरिस्टोटलमा पनि पाउँछौँ। जस्तै अरिस्टोटलले के भन्नुभयो, पावर करप्ट्स एब्सोल्युट पावर एब्सोल्युटली करप्ट्स, अर्थात् शक्तिले चाहिँ शक्ति करप्ट हुन्छ, शक्ति भ्रष्ट हुन्छ, तर एब्सोल्युट शक्ति झन्ले पुरै एब्सोल्युटै करप्ट गर्छ भन्ने सिद्धान्त अनुसार चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्त राखिएको। यसमा चाहिँ कुनै पनि अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्ने होइन, हस्तक्षेप गर्ने या एउटाले गर्न लागेको काम अर्कोले बिथोल्ने खालको होइन। यो भने चाहिँ जस्ट पृथक गरेर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने हो। जस्तै संविधान अन्तर्गत छ कि छैन, यो शक्ति पृथकीकरणले त्यो हेर्छ। जस्तै सरकारले गरेको कुनै पनि निर्णयहरू सरकारले त्यो संविधान बमोजिम गरेको छ कि छैन, त्यो संविधान या प्रचलित नेपाल कानुन बमोजिम छ कि छैन, या कानुन बनाएर गरेको छ कि छैन। जस्तै मानौँ नेपालमा अस्ति भर्खर के आयो, सरकारले 3 नम्बर प्रदेश सरकारले सवारी धनी भरण ऊर्जा नवीकरण गर्दाखेरि 100% कर लगाइदिने, एक दिन कटे पनि त्यो लाउने भन्ने त्यस्तो किसिमको उनले निर्णय गरेका थिए। तर त्यो चिज कोर्टमा गयो, त्यो कोर्टमा गएपछि कोर्टमा तर त्यो बहस हुँदैछ, त्यो के भयो मलाई थाहा छैन। तर पछि सरकारले चाहिँ त्यो फिर्ता लिएर अहिले अर्कै बनाएको छ। अर्थात् त्यो कुनै पनि जस्तै शक्ति पृथकीकरणको सिद्धान्तमा जस्तै हामीले गोदावरीमा रहेको त्यो गोदावरी मार्बल इन्डस्ट्रीलाई हामीले हेर्न सक्छौँ। इन्डस्ट्रियल हिसाबले त्यो ग्रो भइरहेको भए पनि तर शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त्यो सरकारले गरेको निर्णय ठिक छैन भनेर सर्वोच्च अदालतले त्यसलाई सार्न निर्देशनात्मक आदेश जारी गरेको थियो। त्यसै गरी अन्तिम नम्बरमा या चारौं मुख्य बुदामा चाहिँ कानुनी शासन हो। संविधानवादले मुख्य रूपमा अंगीकार गर्ने, सबभन्दा मुख्य रूपमा अंगीकार गर्ने तत्त्व भनेको कानुनी शासन हो। कुनै पनि शासन व्यवस्था कानुन बमोजिम मात्र चलाउनुपर्छ। यो अहिलेको जमानामा कानुन नबनाइकन आफू खुसी शासन चलाउनु खोज्दाखेरि शासकहरू थप भ्रष्ट हुन्छन् र जनताको कुनै पनि मौलिक हक अधिकारलाई उनीहरूले वास्ता गर्न सक्दैन। किनभने कानुनी शासन मात्र त्यस्तो बेस्ट रिजोल्युसन हो। कानुन भने यस्तो बेसिक स्ट्यान्डर्ड नर्म हो जसले चाहिँ मानिसको एक्सटर्नल बिहेभियरलाई चाहिँ रेगुलेट गर्छ। अर्थात् सबै मानिसको एक्सटर्नल बिहेभियर चाहिँ यस्तो हुनुपर्छ भनेर एउटा निश्चित मापदण्ड भएपछि सबैले मान्न सक्ने र मननयोग्य एउटा आधार हुन्छ। त्यही आधारशिलाको आधारमा कानुन बनाएर मात्रै सरकारले चाहिँ जनताप्रति शासन गर्नुपर्छ। या कानुनी शासन भन्नाले यसलाई ड्यू प्रोसेस अफ ल र रुल अफ ल दुईटा रूपमा चिनिन्छ। तर ड्यू प्रोसेस अफ ल भने चाहिँ अमेरिकन कन्सेप्ट हो भने ड्यू प्रोसेस अफ ल भन्नाले उसले चाहिँ प्रोसेसलाई बढी फोकस गर्छ। कुनै पनि जस्तै मानौ आज नेपाल प्रहरीले कुनै एउटा व्यक्तिलाई समात्नु पर्यो भने ड्यू प्रोसेस अफ लले के भन्छ भने उसलाई पक्राउ पूर्जी अदालतबाट जारी गरेर मात्र समाऊ भन्ने उसको फोकस हुन्छ। इभन दो कानुनी शासनमा चाहिँ के हुन्छ, उसलाई समात्नै परिन्छ भनेपछि समात्न चाहिँ उम्किन चाहिँ नपाओस्। पहिला प्रोसेस त आइ नै हाल्छ, प्रोसेस त सँगसँगै आउँछ, तर प्रोसेस आउनुभन्दा पहिला त्यो मान्छे समातोस् भन्ने हुन्छ। तर इभन त्यो दुईटा चाहिँ तर एउटा सिक्काको दुईटा पाटा हो, रुल अफ ल र ड्यू प्रोसेस अफ ल। तर अहिलेको डेमोक्रेटिक सिस्टममा चाहिँ के भन्छ भन्दाखेरि प्रोसेस इज मस्ट देन एन्ड्स भन्छ। त्यो भने चाहिँ यसको निष्कर्ष के निस्किन्छ भन्दा पनि त्यो कुन प्रोसेसबाट गयो त, यो प्रोसेस चाहिँ डेमोक्रेटिक छ कि छैन, त्यसको कार्यविधिगत कुराहरू उनीहरूले त्यो कानुनले तोक्या बमोजिम छ कि छैन भन्ने कुरा त्यसमा आउँछ। र यसै गरी मैले 4 पिलर्स अफ कन्स्टिट्युसनलिजम यो
हाम्रो विधिशास्त्री हिलारीवादले पनि भन्नुभएको छ, उहाँले पिल्लर चाहिँ भन्नुभएको छैन, यो पिल्लर भनेर मैले इन्टरप्रिटेसन गरेँ हो। उहाँले यसलाई सब्सटेन्सको रूपमा लिनुभएको छ। यो चारवटा चिज चाहिँ जहिले पनि हाम्रो संविधान, संविधानवाद, डेमोक्रेसी जे भने पनि यो चारवटा चिज चाहिँ एकदम महत्त्वपूर्ण चिजहरू हुन्छ। जस्तै सीमित सरकारमा जनताप्रति उत्तरदायी सरकारमा गुड गभर्नेन्सको कुराहरू आउन सक्छ। गुड गभर्नेन्स भने पनि तपाईँको के पर्न सक्छ गुड गभर्नेन्समा, त्यो चिज पनि तपाईँहरूले यहाँ इलाबोरेट गरेर ल्याउनुपर्छ। या इक्जाम या कतै तपाईँले इलाबोरेट गर्नु पर्यो या कतै केही डायलग गर्नु पर्यो भने त्यो भन्नुपर्ने हुन्छ। र अन्तिम लास्ट बट नट द लिस्ट कन्क्लुजनमा आउँछु म। कन्क्लुजन चाहिँ यसमा खासमा संविधानवाद भन्नाले सीमित सरकारसँग सम्बन्धित छ। संविधानवाद भन्नाले संविधान बमोजिम, संविधानले तोके बमोजिम सरकार सञ्चालन गर्ने पद्धतिलाई संविधानवाद भनिन्छ। त्यसै गरी संविधानवादमा संविधानले निर्दिष्ट गरेर तोकेको के चिज तोकेको छ त्योभन्दा बाहिर गएर त्यो हायर नर्म्स भन्दा तल हायर नर्म्सले जे कुरा रेगुलेट गर्न खोजेको छ त्यही अनुसार शासन व्यवस्था सञ्चालन गर्ने हो। अर्थात् सीमित सरकार भन्नाले कुनै पनि राज्य व्यवस्था सञ्चालन गर्दाखेरि कानुन बमोजिम प्राप्त अधिकारलाई मात्र सरकारले युज गर्ने हो। के कानुन बनाएर मात्रै त्यो चिजलाई युज गर्नुपर्छ। जस्तै कुनै ट्याक्स ल बनाउनु पर्यो भने जथाभावी कर लाउनु पाइँदैन। ट्याक्स नो ट्याक्स विदाउट रिप्रेजेन्टेसन भन्ने छ, पहिला खास यो फ्रान्सबाट आएको हो यो चिज। त्यसै गरी सीमित सरकार भने चाहिँ सरकारले कर लाउनु पाउँछ भन्दा मोनोपोलीको रूपमा लाउनु पाउँदैन। संविधानमा भने चाहिँ यो कर लाउँदाखेरि चाहिँ कानुन बनाएर मात्रै कर लाउनुपर्छ। या पेनल जस्तै सजायहरू गर्दा या क्रिमिनलाइजेसन गर्दा त्यो गर्दा पनि कानुन बनाएर मात्रै गर्नुपर्छ भन्ने यसको मेन मुख्य मेरुदण्ड हो। यसमा अब अर्को एउटा पोइन्ट अहिले फेरि आएको छ, टाइप्स भनेर पनि हुन्छ, प्रकार भनेर पनि छुट्याइन्छ यसलाई आजकल। टाइप्समा चाहिँ के पर्छ यसमा भन्दा पोलिटिकल, इकोनोमिक, सोसियल, खास गरी यो अनि अर्को लिगल पर्छ। अब पोलिटिकलमा चाहिँ के पर्छ, मैले अघिदेखि तपाईँहरूलाई बारम्बार भनिरहेको छु, सीमित सरकार पर्छ। कुनै पनि राजनीति गर्ने मान्छे मैले 2 ल्याएँ भन्दामा या कति छ या मेरो पार्लियामेन्टमा यति छ भन्ने आधारमा मात्रै उनले शासन व्यवस्था सञ्चालन गर्ने। कानुन बमोजिम मात्रै कानुनले तोकेको मापदण्ड र मेरुदण्डमा बसेर मात्रै सरकार सञ्चालन गर्नुपर्छ या राजनीति गर्नुपर्छ। जस्तै राजनीतिक मुद्दाहरू उठाउँदा पनि संविधानभित्र बसेर उठाउनुपर्छ भन्ने यसको मुख्य कुरा हो। भने अर्को सामाजिकमा चाहिँ अब सामाजिक संविधानवाद भने समाजमा एउटा किसिमको रिलेसनहरू चलिरहेको हुन्छ। समाज हाम्रो जस्तै स्क्यान्डिनेभियन रियलिजमले के भन्छ भने सोसाइटी मुभ्स फास्टर देन ल भन्छ, ल इन फ्लुक्स भन्छ। अर्थात् त्यो समाज चाहिँ सोसाइटी र कानुन चाहिँ त्यो मिल्दै जानुपर्छ। इभन दो सोसाइटी मुभ्स फास्टर देन ल, होइन, कानुन भन्दा त्यो समाज चाहिँ छिटै दौडे हुन्छ, तर त्यसलाई पनि आत्मसात गर्नु सक्नुपर्छ कानुनले या संविधानले भन्ने कुरा सामाजिक संविधानवादभित्र पर्छ। त्यसै गरी इकोनोमिक लिबरलिजमको कुरा इकोनोमिक संविधानवादमा आउँछ। त्यसै गरी लिगल भन्नाले लिगल संविधानवाद या लिगल कन्स्टिट्युसनलिजममा चाहिँ के आउँछ भने कानुन बमोजिम मात्रै शासन सत्ता सञ्चालन गर्नुपर्छ र संविधान र कानुनलाई नै सर्वोपरि राखेर कुनै पनि कानुन बनाउनुपर्छ। संविधानसँग बाजिने गरी या संविधानको मर्म र भावना विपरीत हुने गरी कुनै पनि कानुन बनाउनु हुँदैन भन्ने खास गरी यसको विशेष मुख्य चासो चाहिँ त्यसमा रहन्छ। हवस्, आजको यो भिडियो यतिखेरसम्म सुनिदिनु भयो। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।